नमस्कार साथीहरु, आज चाहिँ मैले तपाईहरुलाई युरोपास कभर लेटर कसरी बनाउन सकिन्छ आफ्नै मोबाइलबाट यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र तपाईहरुले देख्नु भएको छ होला युट्युबमा पनि धेरै भिडियोहरु आइरहेका हुन्छन् र युरोपास कभर लेटर यदि बनाउन चाहनुहुन्छ भने तल दिएको WhatsApp नम्बरमा कन्ट्याक्ट गर्नु होला। हामी चाहिँ युरोपास कभर लेटर बनाइदिन्छौं भनेर भनेका हुन्छन् र मैले चाहिँ आज फ्रीमै 1 रुपैयाँ पनि नतिरेर तपाईले कसरी बनाउन सक्नुहुन्छ त्यो सिकाउने छु। र युट्युबमा तपाईले WhatsAppमा नम्बर दिइरहेका हुन्छन् र त्यहाँ तपाईले जानुभयो भने त पैसा तिर्नुपर्छ। तर मैले आज तपाईसँग ल्यापटप छैन भने पनि आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ। ल्यापटपबाट गर्नुभयो भने अझ तपाईलाई सजिलो हुन्छ। तर सेम तरिका रहेको छ र तपाईले ल्यापटपमा तपाईले गर्नुहुन्छ त्यही तरिकाले तपाईले कभर लेटर बनाउन सक्नुहुन्छ। र तपाईले यदि युरोप देश जाँदै हुनुहुन्छ अथवा विदेशतिर जाँदै हुनुहुन्छ भने तपाईले कभर लेटर अनिवार्य बनाउनै पर्ने हुन्छ। र कसरी बनाउन सकिन्छ के रहेको छ प्रोसेस सम्पूर्ण चाहिँ सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र तपाईले स्किप गर्नुभयो भिडियो कटाउनु भयो भने तपाईले बुझ्नु हुने छैन। अब लागौं भिडियोतर्फ। भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोमा एक लाइक गर्नु होला है त साथीहरु। अब तपाईले कभर लेटर बनाउनको लागि के गर्नुपर्छ भनेपछि गुगल क्रोममा जानु होला अथवा गुगलमा जानु होला र तपाईले चाहिँ सर्च गर्नु होला युरोपास कभर लेटर भनेर सर्च गर्नु होला। यो सर्च गर्नुभयो भने यहाँनेर मैले देखाएको छु तपाईलाई। यो सर्च गरिसकेपछि अलिकति स्क्रोल डाउन गर्नु होला र यहाँनेर पहिलो भनेको छ क्रिएट युरोपास कभर लेटर भनेको छ, युरोपियन युनियन भनेको छ र हामीले चाहिँ नयाँ बनाउने हो त्यही भएर क्रिएट न्यू कभर लेटर भनेको छ। युरोपास युरोपियन युनियन यसमा टच गरिदिनुस्। दोस्रोमा यसमा टच गरिसकेपछि अब तपाईले चाहिँ अर्को एउटा इन्टरफेस खोलेर आउनेछ। अब यहाँनेर हेर्न सक्नुहुन्छ विभिन्न प्रोसेसहरु हुन्छ र तपाईले चाहिँ ल्यापटपमा तपाईले बनाउनुहुन्छ त्यही तरिकाले गराउन चाहनुहुन्छ भने यहाँ माथि र माथि देख्न सक्नुहुन्छ क्रोममा 3 वटा डट रहेका हुन्छन्, थोप्ला रहेका हुन्छन्। 3 मा टच गरेर अलिकति तल आएर डेस्कटप साइड भनेको छ हेर्न सक्नुहुन्छ। यहाँनेर चाहिँ यो कम्प्युटर जस्तो चिन्ह देखाएको छ। यसरी तपाईले चाहिँ ल्यापटपमा हेर्नुहुन्छ त्यही तरिकाले चाहिँ तपाईको खुल्नेछ। अब तपाईले चाहिँ यहाँनेर काम सुरु हुन्छ तपाईको। अब चाहिँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ 4 वटा प्रोसेस चाहिँ पूरा गरिसकेपछि मात्रै हाम्रो चाहिँ कभर लेटर चाहिँ कम्प्लिट हुनेछ है त। अब चाहिँ यहाँनेर हेरौं रिज्युमे कभर लेटर। अब हेर्न सक्नुहुन्छ अलिकति तल आइसकेपछि यहाँनेर जानु होला तल अनि यहाँनेर क्रिएट न्यू कभर लेटर भनेको छ है त। यसरी मैले जुम गराएर पनि देखाइदिन्छु। क्रिएट न्यू कभर लेटर यसमा चाहिँ तपाईले टच गर्नु होला। यसमा टच गरिसकेपछि अब तपाईले चाहिँ यहाँनेर चाहिँ रिज्युमे कभर लेटर भनेको छ, रिज्युमे लास्ट कभर लेटर भनेको छ। यसलाई चाहिँ यसमा टच गरिदिनुस् अथवा तपाईले कन्टिन्यू गर्दा पनि हुन्छ। हामीले चाहिँ कभर लेटर गरिरहेका छौं। अब हेर्न सक्नुहुन्छ अलिकति माथि जाउँ र यहाँनेर देखाएको छ कि मैले चाहिँ मोबाइलबाटै गरिरहेको छु। तपाईले मोबाइलबाटै गर्न सक्नुहुन्छ है त। 1 रुपैयाँ पनि तपाईले नतिरेर तपाईले चाहिँ गर्न सक्नुहुन्छ है त। युट्युबमा जानुभयो भने तपाईलाई चाहिँ पैसा माग्ने गर्दछन्। WhatsApp नम्बर दिएका हुन्छन् त्यसमा कन्ट्याक्ट गरेर तपाईले चाहिँ कभर लेटर सिभी बनाइदिन्छु हामीले भनेका हुन्छन्। तपाईले फ्रीमै गर्न सक्नुहुन्छ त्यो काम। तपाईले कुनै पनि गर्नु पर्दैन। र यो कभर लेटर चाहिँ नेपाली तपाईले चाहिँ नेपालमै जब गर्न चाहनुहुन्छ भने पनि कभर लेटर हामीले गराएर बुझाउनु पर्छ। यस्तै तरिकाले तपाईले चाहिँ बनाउन सक्नुहुन्छ है त साथीहरु। त्यसपछि यहाँनेर पहिलो वेलकम भनेको छ हामीले चाहिँ सुरुमा आइसकेको छ र अब तपाईले के गर्नु होला भनेपछि यहाँनेर म अलिकति जुम गर्छु, धेरै चाहिँ गर्दिन। इंग्लिश भनेको छ, इंग्लिश ल्याङ्ग्वेज इंग्लिश हुन र नदिनु होला। त्यसैपछि डेट फर्मेट ठीक छ, यो पनि डेट है। पहिला चाहिँ जस्तै हामीले 2080 साल यति महिना यति गते लेख्थ्यौं तर यहाँ इंग्लिश डेट चाहिँ उल्टोबाट हुन्छ। त्यही भएर चाहिँ पहिला साल छ अनि महिना छ अनि गते छ, यही तरिकाले हुन्छ है त। यो पनि ठीक छ। त्यसैगरी अब अलिकति तल आउँ। तल आइसकेपछि अब तपाईले चाहिँ एडिट कभर लेटर भनेको छ है त। मैले चाहिँ सम्पूर्ण डेमो देखाउने छु। मैले चाहिँ यहाँ आफ्नो रियल चाहिँ राख्ने छैन किनकि यहाँ चाहिँ रियल चाहिँ म राख्दिन। अब चाहिँ फर्स्ट नेम राख्नु। जो एस्ट्रिक दिएको छ यहाँ रातो लेखेको छ नि त्यो तपाईले चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ। एस्ट्रिक दिएको छ यसमा चाहिँ फर्स्ट नेम भनेको छ। यो फर्स्ट नेममा टच गर्नुस् हैन। त्यसपछि अब तपाईले चाहिँ जस्तै मैले यहाँनेर फर्स्ट नेम लेखेँ। त्यसैगरी अब यहाँनेर लास्ट नेम भनेको छ। लास्ट नेममा मैले पनि राख्छु है त। त्यस्तै तरिकाले तपाईले चाहिँ भर्दै जानु होला। मैले चाहिँ यो सम्पूर्ण भरेर चाहिँ देखाउँदिन किनकि भिडियो लामो हुन्छ। म तपाईलाई के भर्नुपर्छ त्यही मात्रै भनिदिन्छु। मैले यहाँनेर राम शर्मा राखेँ हैन, यो डेमो हो। त्यसैगरी लास्ट नेममा यो भयो हैन। त्यसपछि अब एड्रेस लाइन भनेको छ है त। एड्रेस लाइन यसरी तपाईले एड्रेस लाइनमा चाहिँ राख्नुपर्छ है त। एड्रेस लाइनमा चाहिँ जस्तै अब कहाँको एड्रेस रहेको छ तपाईले त्यही अनुसार राख्नु होला है त। जस्तै मैले यहाँनेर राखेँ। हेर्न सक्नुहुन्छ यहाँनेर चाहिँ मैले राखेको छु। यो एड्रेस लाइन 1 मा अनिवार्य राख्नै पर्छ। यस्तै तरिकाले तपाईले राख्नु होला। त्यसैगरी अब एड्रेस लाइन 2 मा चाहिँ राख्नु पर्दैन। अब तल यहाँनेर चाहिँ तपाईले यो राख्नुपर्छ है त। पोस्टल कोड राख्नुपर्छ। पोस्टल कोड अनिवार्य राख्नु होला। पोस्टल कोड कसरी राख्ने तपाईले जस्तै पोस्टल कोड अफ काठमाडौँ, पोस्टल कोड अफ दाङ, पोस्टल कोड अफ प्युठान यसरी हान्नुभयो भने तपाईको चाहिँ गुगलमा देखाइदिन्छ र तपाईले त्यही अनुसारको पोस्टल कोड यस्तो टाइपको एक्जाम्पल पनि दिएको छ। यस्तो टाइपको हुन्छ पोस्टल कोड, त्यो राख्नु होला। त्यसपछि सिटी भनेको छ सहर कुन हो त
है त। काठमाडौँ हो कि बुटवल हो कि धनगढी हो कि यस्तो तरिकाले तपाईले के हो त्यो सिटी पनि राख्नु होला। त्यसपछि तपाईले चाहिँ कन्ट्री सिलेक्ट अब यहाँनेर गर्नुपर्ने हुन्छ। यसमा टच गरिदिनुस् र यसमा टच गरेर तपाईले चाहिँ यहाँनेर नेपाल भनेर लेखिदिनुस् है त। NEPAL नेपाल यसरी चाहिँ राख्नुस् है। यसमा चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले अब हेर्न सक्नुहुन्छ यहाँनेर चाहिँ अलिकति सानो देखेको छ। म तपाईलाई अझै सानो गराएर देखाउँछु किनकि सजिलो हुन्छ। अब पोस्टल कोड सम्पूर्ण यहाँनेर राखिसक्यौँ। अब चाहिँ हामीले चाहिँ यहाँनेर के लेखेको छ नेपाल पनि आइसकेको छ। नेपाल यसरी चाहिँ टच गरिदिनुस् है त नेपालमा। अनि त्यहाँनेर तपाईको झन्डा पनि देखाएको छ। अनि अब तपाईले फोन नम्बर भनेर राखिदिनुस् है त। फोन नम्बर यहाँनेर सिलेक्ट गर्नुहोस् र फोन नम्बरमा सिलेक्ट गरे तपाईको मोबाइल नम्बर हुन्छ। अनि मोबाइल नम्बरमा टच गरिदिनुस्। त्यसपछि सिलेक्ट लेखेको छ, फेरि यहाँनेर सिलेक्टमा टच गरिदिनुस् र सिलेक्टमा टच गरेर तपाईले चाहिँ अब यहाँनेर नेपाल भनेर चुज गर्नुपर्ने हुन्छ है त। यहाँनेर NEPAL मा खोज्छु है त। यसरी राख्दाखेरि यहाँनेर देख्न सक्नुहुन्छ नेपाल आइसकेको छ। हाम्रो कोड रहेको छ, कोड राख्नुपर्ने हुन्छ +977 रहेको छ। यो कोड मैले राखेँ। त्यसपछि अब मोबाइल नम्बर राखिदिनुस् है त। यहाँनेर मोबाइल नम्बर तपाईको कति हो त्यसैगरी तपाईले चाहिँ यसरी चाहिँ राखिदिनुस् है। मैले डेमो राखिदिएको छु। त्यसैगरी अब यहाँनेर तल आएर इमेल आइडी राखिदिनुस् है त। इमेल आइडी राखिदिनुस् है त। इमेल आइडीमा चाहिँ जस्तै यहाँनेर चाहिँ तपाईले यस्तो तरिकाले चाहिँ तपाईले इमेल आइडी आफ्नो भ्यालिड इमेल आइडी राख्नु होला। यो चाहिँ एकदम काम लाग्छ है त। त्यसपछि तपाईले चाहिँ इन्स्ट्यान्ट मेसेजिङ भनेको छ यहाँनेर चाहिँ यो देखाएको छ। यसमा टच गर्नुहोस् र तपाईले चाहिँ अब जस्तै हामीले चाहिँ केमा कन्ट्याक्ट गर्न सक्छौँ भनेर त्यहाँनेर चाहिँ देखाएको हुन्छ र तपाईले चाहिँ दिनु होला एउटा। सबभन्दा तपाईलाई सजिलो के लाग्छ त्यही दिनु होला। जस्तै स्काइप छ, व्हाट्सएप मेसेन्जर छ, विच्याट छ, लाइन छ, भाइबर छ। तपाईले भाइबरको दिँदा हुन्छ है त। भाइबरको दिनु होला, एकदम बेस्ट हुन्छ नेपालको लागि भाइबर दिएर र यहाँनेर चाहिँ तपाईको भाइबर नम्बर अथवा भाइबर आइडी तपाईले यहाँनेर राखिदिनुस् है त। त्यही तरिकाले चाहिँ यस्तै तरिकाले तपाईको भाइबर नम्बर राखिदिनुस्। त्यसपछि तपाईले चाहिँ अब यहाँनेर चाहिँ सम्पूर्ण कम्प्लिट चाहिँ मैले भरिसकेको छु र मैले कुनै भरेको छैन भने तपाईले चाहिँ यहाँनेर चाहिँ रातो देखाइदिइहाल्छ, मिस्टेक देखाइदिइहाल्छ। जस्तै मैले यहाँनेर पोस्टल कोड राखेको छैन, पोस्टल कोड चाहिँ डेमो पोस्टल कोड राखेँ मैले। त्यसपछि यहाँनेर सिटी पनि राखिदिन्छु म ल है। यहाँनेर सिटी पनि राखिदिएँ ल हैन। त्यसपछि अब चाहिँ यहाँनेर सम्पूर्ण चाहिँ डिटेल भइसकेको छ। अलिकति तल आउँ र यहाँनेर मैले सम्पूर्ण राखिसकेको छु। अब तपाईले चाहिँ यहाँनेर तल देख्न सक्नुहुन्छ सेभ बटन देखाएको छ। यसमा चाहिँ टच गरिदिनु होला र मजाले बन्छ है साथीहरु। यो तपाईले कुनै पनि चिन्ता लिनु पर्दैन, मजाले एकदम दामी बन्छ र तपाईले चाहिँ त्यही अनुसार बुझ्नु होला है त। यो भयो हैन। यहाँनेर हाम्रो चाहिँ अब हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ माथि कभर लेटर आइसकेको छ माथिको फर्मेटमा। जस्तै यहाँनेर राम शर्मा आयो हैन, तुलसीपुर सम्पूर्ण चाहिँ यहाँनेर डिटेल आयो र पोस्टल कोड आयो, मोबाइल नम्बर, त्यसैगरी इमेल आइडी, भाइबर नम्बर सम्पूर्ण आयो है त। अब तपाईले अलिकति तल जानु, तपाईले यो मिस्टेक भयो भने एडिट पनि गर्न सक्नुहुन्छ है त। एडिट पनि गर्न सक्नुहुन्छ, यहाँबाट एडिट पनि गर्नु होला। त्यसपछि अब चाहिँ यहाँनेर चाहिँ डिटेल अफ द पर्सन अर्गनाइजेसन दिस डकुमेन्ट इज एड्रेसेस भनेको छ है त। र यसमा चाहिँ तपाईहरुले राख्नुपर्ने भनेको कम्पनी जो तपाई चाहिँ जाँदै हुनुहुन्छ त्यो कम्पनीको सम्पूर्ण डिटेल राख्नुपर्ने हुन्छ। जस्तै तपाईले टाइटल राख्नुहोस्, लास्ट नेम राख्नुहोस्, फर्स्ट नेम राख्नुहोस्, नेम अफ अर्गनाइजेसन राख्नुहोस्, एड्रेस पनि राखिदिनुस् लाइन 1 मा, त्यसै 2 मा पर्दैन, पोस्टल कोडहरु सम्पूर्ण राखिदिनुस् है त। यसरी चाहिँ तपाईले चाहिँ राख्नुस् है त। यस्तो तरिकाले तपाईले चाहिँ यहाँनेर राख्नुपर्ने हुन्छ। त्यसैपछि तपाईले चाहिँ यहाँनेर सेभ लेखेको छ, यसमा चाहिँ टच गरिदिनुस् है त। सेभमा टच भइसकेको छ। अनि त्यसपछि अब चाहिँ यहाँनेर यस्तो देखाएको छ। फेरि यहाँनेर आउनुहोस् र तपाईले चाहिँ यहाँनेर राखिदिनुस्। अब सिटी भनेको छ, अब सिटी कहाँ रहेको छ, डेट अनि मन्थ इयर सम्पूर्ण यो राखिदिनुस्। त्यसपछि अब तपाईले चाहिँ यहाँनेर सब्जेक्ट राखिदिनुस् है त। सब्जेक्ट तपाईले कुन पदको लागि अप्लाई गर्नुहुन्छ, गर्न चाहनुहुन्छ, गर्नु भएको छ है त त्यो। जस्तै अब मैले यहाँनेर ड्राइभिङ लेखेँ है त, ड्राइभिङ अथवा ड्राइभर हैन। यसरी तपाईले मैले यो डेमो मात्रै हो है, यसरी राखेँ मैले। अनि त्यसपछि अब चाहिँ तपाईले यहाँनेर देख्न सक्नुहुन्छ सब्जेक्टमा यो भयो। अनि त्यसपछि तलतिर केही गर्नु पर्दैन। फेरि तपाईले सेभ लेखेको छ, यसमा चाहिँ टच गरिदिनुस् है त। यसमा टच गरिसकेपछि अब फेरि अगाडि बढ्नुस् है त। मेरो सब्जेक्टमा ड्राइभिङ भयो हैन। अनि त्यसपछि अब चाहिँ तपाईले अलिकति तल जानुस् र यहाँनेर चाहिँ अब लेखेको छ, देख्न सक्नुहुन्छ। यहाँनेर चाहिँ म अलिकति जुम गराइदिन्छु तपाईलाई। यहाँनेर चाहिँ
जुम गराएर देखाएँ। यहाँनिर अब देखेको छ ओपनिङ स्यालुटेसन भनेको छ, यसमा चाहिँ योमा टच गर्नुहोस् र तपाईँले चाहिँ यहाँनिर चुज गरिदिनुहोस्। यहाँनिर देखाएको हुन्छ सम्पूर्ण, जस्तै तपाईँले चाहिँ डियर सर म्याडम भनेर यो चुज गरिदिनुहोस् है त, यो किनकि सजिलो हुन्छ। तपाईँको चाहिँ म्यानेजर जे पनि जुन पनि हुनसक्छ। अब जस्तै लास्ट नेम भनेको छ, यसमा चाहिँ तपाईँले चाहिँ त्यो लेखिदिनुहोस्। तपाईँले चाहिँ कसलाई त्यो कभर लेटर लेख्दै हुनुहुन्छ त्यो, जस्तै अब तपाईँले चाहिँ HR म्यानेजर होइन, यस्तै टाइपको तपाईँले चाहिँ लेखिदिनुहोस् है त। यसरी लेखिसके पछाडि तपाईँले चाहिँ यहाँनिर यो भयो होइन। अनि त्यस पछाडि अब तपाईँले चाहिँ यहाँनिर केही लेख्नुपर्ने हुन्छ है त। तपाईँले चाहिँ यो पदको लागि जो तपाईँले ड्राइभिङ जान चाहनुहुन्छ अथवा वेटर जान चाहनुहुन्छ अथवा तपाईँले जुनसुकै पोस्टको लागि जान चाहनुहुन्छ, यो पोस्टको लागि चाहिँ म चाहिँ एक्सपिरियन्स छु, मैले चाहिँ काम गरिसकेको छु र म चाहिँ तपाईँको कम्पनीमा चाहिँ केही भ्यालु दिन सक्छु होइन। मैले चाहिँ सिकेको स्किल चाहिँ तपाईँले कम्पनीमा चाहिँ अर्गनाइजेसनमा चाहिँ दिएर मैले चाहिँ तपाईँले अर्गनाइजेसनलाई चाहिँ ग्रो गराउन सक्छु होइन। यस्तो टाइपको तपाईँले चाहिँ यहाँनिर केही लेख्नुपर्ने हुन्छ है त। जस्तै म यहाँनिर चाहिँ मैले अलरेडी लेखिसकेको छु, म यता पेस्ट गर्नेछु त्यो ल्याएर र तपाईँले त्यही अनुसार लेख्न सक्नुहुन्छ। अब तपाईँले ध्यान दिने भनेको यही कुरामा रहेको छ है त। तपाईँले ध्यान दिनुपर्ने यहाँनिर यो लेख्नुपर्ने हुन्छ है त। यो चाहिँ मजाले तपाईँले चाहिँ राम्रो तपाईँले चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ है त। जस्तै अब तपाईँले चाहिँ के लेख्नु पर्यो, जस्तै यहाँनिर मैले लेखेको छु यही अनुसार पनि तपाईँले लेख्न सक्नुहुन्छ। म चाहिँ अलिकति माथि सारेँ र यहाँनिर यस्तो टाइपले लेख्नु होला है त। राइट हियर द डिस्क्रिप्सन आई एम होइन, आई एम चाहिँ इन्ट्रेस्टिङ टु अप्लाई फर द पोस्ट अफ, जस्तै पोस्ट अफ डट लेखेको छु मैले होइन। यसमा चाहिँ तपाईँले के राख्नुहोस् भने तपाईँको चाहिँ जुन पोस्टमा जाँदै हुन्छ त्यो पोस्ट राख्नुहोस् है त। ड्राइभिङ अथवा यस्तै टाइपको होइन, HR म्यानेजर अथवा केमा जान चाहनुहुन्छ, अफिसर भनेको चाहिँ यो हटाउनु होला। फर योर अर्गनाइजेसन, तपाईँको अर्गनाइजेसनको लागि चाहिँ यस्तो पोस्टको लागि भनेर आई एम कन्फिडेन्ट द्याट माई क्वालिफिकेसन मिट अल द रिक्वायरमेन्ट स्टेटेड इन योर जब पोजिसन। आई बिलिभ द्याट with my knowledge and expertise I can contribute to the success and growth of त्यसपछि अलिकति सारे अर्गनाइजेसन योर कम्पनी एन्ड प्रोटोकल। मैले अगाडि भर्खरै भनेको थिएँ म चाहिँ तपाईँको कम्पनीमा केही न केही भ्यालु दिन चाहन्छु र तपाईँको कम्पनीलाई ग्रो गराउन सक्छु। मैले त्यति मसँग चाहिँ एक्सपिरियन्स छ होइन, त्यो भयो होइन। एक्सपिरियन्स अझै आएको छैन एक्सपिरियन्सको कुरा। अब त अलिकति तल जाउँ र यहाँनिर मैले लेखेको छु जस्तै आई ह्याभ 3 year एक्सपिरियन्स है। तपाईँको कति एक्सपिरियन्स छ त्यही अनुसारले तपाईँले त्यहाँनिर लेख्नु होला। फेरि त्यही अनुसार डकुमेन्ट पनि चाहिन्छ, त्यही भएर ठग्ने काम चाहिँ नगर्नु होला। इन दिस फिल्ड होइन, मैले जो अप्लाई गर्दैछु त्यो फिल्डको चाहिँ लागि फिल्डमा चाहिँ मैले 3 वर्ष चाहिँ अलरेडी काम गरिसकेको छु, एक्सपिरियन्स चाहिँ छ मसँग है। तपाईँले वर्क एक्सपिरियन्स पनि लेख्न सक्नुहुन्छ है त यहाँनिर। त्यसपछि I am very familiar with all operations. I have attached a copy of my resume for your consideration along with this letter. I hope you will consider me as a possible candidate for this job हैन। यस्तै तरिकाले लेख्नु होला है त। You can contact me anytime so we can set up an interview भनेको छ। अनि त्यसपछि अब अलिकति तल आएर candidate for this job you may contact me anytime so that we can set up an interview. Thank you for consideration. I approach my work with a solid sense of urgency, working well under stress and change. I look forward to meeting you personally so that we may discuss how I can make position contribution to your organization. त्यसपछि तल if you have any additional question please do not hesitate to call me at यति नम्बर, यो डेमो नम्बर रहेको छ, नम्बर राखिदिनुस् अथवा भाइबर नम्बर भनेर पनि यहाँनिर भर्न सक्नुहुन्छ। भाइबर नम्बर राखिदिएको छु, यसमा चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ। जतिखेर कुनै पनि हेजिटेट भयो, तपाईँले चाहिँ कुनै पनि क्वेरीज भयो भने मलाई चाहिँ कन्ट्याक्ट गर्नु होला भनेर यस्तो तरिकाले राख्नुस्। मैले यहाँनिर सम्पूर्ण भनिदिएको छु, यही तपाईँले कपी गर्दा पनि हुन्छ, तर अलिकति चाहिँ मिलाउनु होला, अलि राम्रो होला हैन, बनाउनु होला। कुनै स्पेलिङ मिस्टेक हुन सक्छ, कमा नलागेको हुन सक्छ र तपाईँ कुनै ग्रामर नमिलेको हुन सक्छ, त्यो चाहिँ मजाले चेक गर्नु होला। यति भयो हैन। अब चाहिँ सेभ गर्नुपर्ने हुन्छ। हामीले यहाँनिर सेभ बटन आयो, सेभ गरेँ मैले हैन। सेभ गरिसके पछाडि अब चाहिँ यहाँनिर सेभ, अब चाहिँ तपाईले क्लोजिङमा चाहिँ यहाँनिर यो देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ क्लोजिङ स्यालुटेसन भनेको छ, यसमा चाहिँ तपाईले यसमा टच गर्नु होला र यहाँनिर तपाईले चाहिँ चुज गर्नुपर्ने हुन्छ एउटा। जस्तै हेर्न सक्नुहुन्छ, योर सिन्सियरली, योर फेथफुल्ली, सिन्सियरली, फेथफुल्ली तपाईले जुन राख्दा पनि हुन्छ है त। तपाईले चाहिँ योर सिन्सियरली राख्दा पनि हुन्छ, मैले ए राखेँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यो योर सिन्सियरली भनेर यो चुज गरेर तपाईले चाहिँ यसमा यो चुज गर्नु होला। त्यसपछि चाहिँ योर नेम छ,
हैन यो नेम हेरेर राख्नु पर्यो अनि त्यसपछि तपाईले चाहिँ हेरेर के गर्नु पर्यो भनेपछि सिग्नेचर इमेज भनेको छ है त सिग्नेचर इमेज अपलोड गरिदिनु होला है तपाईले जस्तै 1 MB भन्दा कमको हुनु पर्यो है लिमिट 1 MB सम्मको चाहिँ हुनु पर्यो सिग्नेचर भनेको कपीमा सिग्नेचर गर्नु होला त्यसलाई फोटो खिच्नु होला र तपाईले 1 MB भन्दा कम हुनु पर्यो त्यसपछि अपलोडमा गएर तपाईले चाहिँ त्यो अपलोड गरिदिनु होला त्यसपछि सेभ गर्नु होला म चाहिँ त्यो यसमा राखेर सेभ गर्छु है त नेक्स्ट गर्नुपर्छ यहाँनेर फेरि अर्को रहेको छ यो यहाँनेर चाहिँ मैले देखाएको छ अब अर्को सेक्सनमा हामी चाहिँ जान्छौं अब चाहिँ देख्न सक्नुहुन्छ यो सेकेन्ड सेक्सन पनि टिक लागिसकेको छ अर्थात सेकेन्ड अप्सनमा पनि टिक लागिसकेको छ अब चाहिँ हामीले यहाँनेर टेम्प्लेट चुज गर्न सक्छौं है त कस्तो टाइपको टेम्प्लेट तपाईलाई मन पर्छ त्यही अनुसार चुज गरिदिनु होला यहाँनेर विभिन्न टेम्प्लेटहरु देखाएको छ जस्तै यो टाइपको छ यो टाइपको छ यो टाइपको छ हैन मैले भर्खरै सिग्नेचर राख्नु पर्छ भनेको थिए नि यहाँनेर हेर्न सक्नुहुन्छ यो सिग्नेचर यहाँनेर देखाएको छ यस्तै टाइपले तपाईले पछि यसलाई चाहिँ प्रिन्ट आउट निकालेर सिग्नेचर पनि गर्न सक्नुहुन्छ त्यसपछि स्क्यान गरेर पठाउन सक्नुहुन्छ त्यो गर्दा पनि हुन्छ तर तपाईले चाहिँ अहिले नै तपाईले गर्नुहुन्छ भने एकदम बेस्ट भइहाल्यो नत्र तपाईले चाहिँ सिग्नेचर नगरेर अपलोड सेभ पनि गरेर सेभ गर्नु होला त्यसपछि तपाईले चाहिँ सिग्नेचर पछि प्रिन्ट आउट निकालेर सिग्नेचर गरेर स्क्यान गरेर पछि पठाउँदा पनि हुन्छ र अब टेम्प्लेट चुज गर्नुस् यहाँ कुन मन पर्छ मलाई यो फर्स्ट वाला मन पर्यो यसमा टिक गरे अब फेरि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ यस्तो लेखाएको छ मिडियम भनेको छ अब यहाँनेर चाहिँ तल यस्तो देखाउँछ है त जस्तै यहाँनेर देखाएको छ सम्पूर्ण एकदम दामी बनेको छ हेर्न सक्नुहुन्छ ठेगाना देखाएको छ यहाँनेर यो देखाएको छ मोबाइल नम्बर भाइबर नम्बर सम्पूर्ण देखाएको छ र यहाँनेर लेखेको छ मज्जाले हेर्न सक्नुहुन्छ यति दामी भएको छ अब तपाईले सिग्नेचर भनेको यो राम शर्मा लेखेको छ योभन्दा माथिपट्टि तपाईले बीचमा सिग्नेचर गरेर अनि त्यसपछि प्रिन्ट आउट निकाल्ने हो अथवा तपाईले चाहिँ पछि प्रिन्ट आउट निकालेर त्यहाँनेर सिग्नेचर गर्नुपर्छ अब नेक्स्ट गरे मैले यहाँनेर नेक्स्ट गरिसकेपछि एकैछिनको टाइम लिन्छ लोडिङ लिइसकेपछि तपाईलाई चाहिँ फेरि आउने छ फाइनल्ली गाइज मेरो बनिसकेको छ यस्तै तरिकाले पनि तपाईको बन्ने छ अब 3 वटा टिक लागेको छ फाइनल सेभ गर्न बाँकी छ हामीले है सम्पूर्ण बनिसकेको छ है त अब यहाँनेर हेरौं कस्तो छ अब यहाँनेर लेखेको छ डाउनलोड एन्ड स्टोर भनेको छ नेम लेख्नुस् अब तपाईले चाहिँ कभर लेटर भनेर लेखिदिनुस् तपाईको चाहिँ कभर लेटर हो हैन कभर लेटर भनेर लेखिदिनुस् अनि ब्याक गर्नुस् त्यसपछि अब चाहिँ तपाईले डाउनलोड भनेको छ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ त्यो भन्दा पहिला एकपटक हेरौं कस्तो बन्यो है यहाँनेर चाहिँ अब अलिकति यस्तो देखाउँछ देख्न सक्नुहुन्छ माथि यस्तो देखाएको छ सब्जेक्टमा यो लेखेको छ यहाँनेर लेखेको छ मैले यहाँ डट छोडेको छु तपाईले भर्नु होला कुन पोस्टको लागि अप्लाई तपाईले चाहिँ लेख्न चाहनु अपलोड तपाईले चाहिँ कुन पोस्टको लागि चाहिँ यो कभर लेटर लेख्दै हुनुहुन्छ त्यो लेख्नु पर्छ हैन अनि त्यसपछि तल आइसकेपछि यस्तो बनेको हुन्छ है त हेर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुन्छ अनि त्यसपछि अब चाहिँ हामीले डाउनलोड गर्न सकिन्छ है त डाउनलोड यहाँनेर डाउनलोड अब र तपाईले के एडिट गर्नु मन छ भने यसलाई फेरि पनि प्रिभ्युअस गराएर एडिट गर्न सक्नुहुन्छ है त प्रिभ्युअस है अब यस्तै तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ अब डाउनलोड गर्नुपर्ने हुन्छ हामीले यो डाउनलोड लेखेको छ यसमा टच गरे मैले एकैछिनमा टाइम लिन्छ हेर्न सक्नुहुन्छ कभर लेटर पीडीएफ भनेको छ है त डाउनलोड भनेको छ मेरो डाउनलोडमा आएर बस्ने छ अब डाउनलोडमा टच गर्छु म र यहाँनेर चाहिँ अब डाउनलोड हुन्छ र पीडीएफ फाइलमा तपाईको चाहिँ डाउनलोड हुनेछ देख्न सक्नुहुन्छ जस्तै अब म देखाउन चाहन्छु तपाईलाई चाहिँ पीडीएफ फाइलमा चाहिँ मेरो डाउनलोड हुन्छ है त र मेरो डाउनलोड पनि भइसकेको छ अब त्यसपछि यहाँ तल फिनिश देख्न सक्नुहुन्छ यो फिनिशमा टच गर्दिनुस् र फिनिशमा टच गरिसकेपछि चाहिँ हाम्रो युरोपास कभर लेटर फाइनल्ली चाहिँ कम्प्लिट भइसकेको छ यस्तै तरिकाले तपाईले बनाउन सक्नुहुन्छ र मैले चाहिँ यहाँनेर कुनै मिस्टेक अलिकति छुटाएको छु कुनैमा भरेको छैन त्यसमा तपाईले मज्जाले ख्याल गरेर भर्नु होला है त मज्जाले भयो त्यहाँ जे सोधेको छ त्यही अनुसार तपाईले भर्नु होला